हाई गाइज, आज भने हामी ढुङ्गामा कसरी मासु पकाएर खाने भन्ने विषयमा कुराकानी गर्न गइरहेछौँ र त्यो भिडियो हामी यहाँ देखाउन गइरहेछौँ। कसरी चाहिँ ढुङ्गामा मासु पकाएर मजाले खान सकिन्छ भन्ने दृश्य हामीले यहाँ समेट्न गइरहेछौँ। धेरैलाई अचम्म पनि लाग्न सक्ला, ढुङ्गामा मासु कसरी पाक्छ भन्ने कुरा धेरैलाई जिज्ञासा पनि होला, तर यो हाम्रो लागि पनि फर्स्ट टाइम हो। यही अनुभव गर्नको लागि आज भने हामी काभ्रे जिल्लाको नमोबुद्ध भन्दा अलिकति तल दाप्चा भन्ने गाउँमा आइपुगेका छौँ। यहाँ हामी ढुङ्गामा मासु पोलेर खाने, पकाएर खाने प्रयास गरिरहेछौँ। आउनुहोस् हेरौँ कसरी चाहिँ यो मासु तयार हुन्छ, ढुङ्गामा मासु कसरी पकाउन सकिन्छ भन्ने विषयको यो सानो भिडियो सामग्री हेर्नतर्फ लागौँ। होइन, अनि यसलाई म पिस्छु, पिसेर यो पिसेर केमा ढुङ्गामा पकाएर खाने नि सर? ढुङ्गामा पकाउनु कसैले त सुने जाने पनि हुँदैन अनि दङ्ग पर्छ। त्यही त, अब आज चाहिँ हामी यो ढुङ्गामा मासु पकाएर खाँदैछौँ। मासु ल्याइसकेको छ। त्यहाँ पनि तेल चाहिन्छ नि? के हाल्यो? तेल, खुर्सानी अनि नुन, हरियो खुर्सानी हो, हरियो प्याज, लसुन, हरियो लसुन र हरियो त्यहाँदेखि कागती, लेमन, बेसार, यतिलाई चाहिँ राखेर यसलाई मोल्ने। अब मजाले मोल्ने। ताना ताना पो रहेछ। त्यसपछि कालो लाग्छ हातमा। यो राखौँ, राखेपछि अङ्कल बाउलाई त हुन्थ्यो लान्थ्यो नि, तिमीले गरेकाले चाहिँ नबोल्यो। तपाईँ त्यो भन्नु कि हुन्न थियो? के साह्रो मलाई त भनिहाल्छ नि, महिलाको अधिकार छ, राष्ट्रपतिले के अङ्कलको र मेरो सपना हो 1 वर्ष अगाडिदेखिको आन्टी, यो ढुङ्गामा पकाएर खाने होइन अङ्कल? दाउरा पो धेरै भयो क्या, उता तिनलाई भेट्यो जस्तो छ। तिनलाई त के 1 वर्ष अगाडिदेखि हामीले ढुङ्गा पकाएर खाने भनेर। अनि यसमा नि सिलामको पत्ता त यतापट्टि अहिले यो पहिला फर्स्टमा ढुङ्गा पोलेको खाउँ, अनि मासु आन्टीले करेलो खाएको, करेलो अरे कर्कलो खाएको रहन्छ, अस्ति लगाएर खान्न। हो, कहाँ हो भाइ? कहाँ हो? चौतारामा। हजुर, फर्स्टमा चाहिँ हामीले यो मासुमा नुन, खुर्सानी, प्याज लगायत बेसार लगायत मसलाहरू लगाएर मजाले मोलिसकेपछि त्यसलाई रेडी अवस्थामा राखिएको छ। र यो ढुङ्गो तात्न निकै नै टाइम लागिरहेछ अहिले। र यो ढुङ्गोलाई टेस्ट गर्नको लागि हामीले यहाँ आलुलाई चाहिँ पकाइरहेछौँ। फर्स्टमा आलु पाकिसकेपछि अनि त्यसपछि मासु पकाउने प्लानिङमा छौँ। अब चाँडै नै यो ढुङ्गो तात्नेछ र त्यसपछि हामी मासु पनि कसरी पाक्छ भन्ने कुरा हामी यहाँ देखाउन गइरहेछौँ। हजुर,
अब भने ढुङ्गा निकै मजाले तातिसकेको छ र आलु पनि पाकिसक्यो। आलु पाकिसकेपछि हामीले यसमा चाहिँ अघि जुन हामीले मजाले बनाएको थियो मासु, यो कुखुराको मासु, र यसलाई चाहिँ हामीले यहाँ अहिले पकाउन गइरहेछौँ। र आलु निकै मजाले पाकेको थियो, आलु हामीले खाइसक्यौँ। यहाँ पोलेको आलु, ढुङ्गामाथि पोलेको आलु निकै नै मिठो भएको थियो। र अब मासु कस्तो हुन्छ यो पनि हामी यहाँ ट्राई गरिरहेछौँ। हेरौँ अब मासु कसरी पाक्नेछ ढुङ्गामा, त्यो पनि यहाँ देख्नुहुनेछ। त खाँदै गरेको रमेशसँग घरकै हुनुहुन्छ, सबै एउटा खाइदिनु। अब चरममा खाइदिनु, चरममा कस्तो छ अर्ग्यानिक हो नि। पुरै पाकेको छ बा ढुङ्गामा पकाएको मासु स्पेसल। रमेशलाई कस्तो टेस्ट लागिरहेको छ यो? एकदमै अनुभव हो। जस ब्रोइलर कुखुराको टेस्ट भन्दा हल्का फरक पर्यो, तर मासु चाहिँ ब्रोइलरको यो, तर पकाइको तरिका बेग्लै छ नि त ढुङ्गामा, होइन? मेरो फर्स्ट टाइम हो। हजुर ढुङ्गामा टक्कसँग दाउरा बालेर ढुङ्गा काट्न अलिकति टाइम लाग्यो। त्यो अगाडि आलु पकाइयो, आलु पछि यो अब रेडी भइसकेको छ लगभग। अब हामी जुन जुन पाकेको छ त्यही निकाल्दै खाँदै। परेको